मध्यराती बालेन शाहको पक्षमा लाखौं जनता सडकमा ओर्लाँदै। बालेन शाह आज अदालत जाँदै। बालेनले भने आजबाट म तारिकमा छु, प्रधानमन्त्रीले छुट पाउने म किन अपराधी। यदि अझै पनि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेखिदिनुहोला र काठमाडौँका मेयर बालेन शाहले गरेको कामको बारेमा तपाईहरू के भन्नुहुन्छ कृपया प्रतिक्रिया पनि दिनुहोला। काठमाडौँ महानगरका मेयर बालेन शाहले आज सर्वोच्च अदालतबाट जारी भएको तारिक पर्चा प्राप्त गरेको उल्लेख गर्दै आजदेखि तारिकमा रहेको जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, आज एउटा विशेष दिन, आजबाट म तारिकमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी। जय होस् यो देशको। सर्वोच्च अदालतले असार 13 गते लिखित जवाफ लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको थियो। 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन मंगलबार आदेश दिएको हो। हिन्दी सिनेमा बन्द गर्ने विषयमा उनले सरकार र अदालत भारतको अधीनमा रहेको भन्दै अदालतको निर्णय नमान्ने बताएपछि अधिवक्ता द्वय कृतिनाथ शर्मा पौडेल र वर्षा कुमारी झाले मुद्दा दायर गरेका थिए। बालेन आज सर्वोच्च अदालतमा उपस्थित भएर लिखित जवाफ बुझाएको बताइएको छ। पछिल्लो समय बालेन शाहको विवाद भन्दा पनि चर्चा धेरै हुने गरेको छ। त्यो हो उनले गरिरहेको कामको चर्चा। बालेन मेयर बनेपछि काठमाडौँ परिवर्तन भएकै हो त? एक सातामा के गरे त? त्यो विषयमा पनि आज हामी तपाईहरूलाई चर्चा गर्नेछौँ। काठमाडौँ महानगरका मेयर बालेन शाहले पछिल्लो केही साता यता धेरै उल्लेख्य कार्यहरू गर्दै आएका छन्। मेयर बनेपछि महानगरमा धेरै परिवर्तनहरू गर्दै आएका बालेनलाई नेपाली राजनीतिमा परिवर्तनको संवाहकका रूपमा चिनिन थालिएको छ। मेयर बालेन शाहले साताको पहिलो दिन नै उदाहरणीय कामका रूपमा बिजुली बजार स्थित आर्क ब्रिजमा सयौंको संख्यामा फूलहरू रोपेर वातावरण नै मनमोहक बनाएका थिए। सफा, सुन्दर र रमणीय महानगर बनाउने उद्देश्यसहित अघि बढिरहेका मेयर बालेनले यसै साता मात्रै विभिन्न स्थानमा 10,000 भन्दा बढी फूलका बिरुवाहरू रोपिसकेका छन्। दोस्रो कामका रूपमा मेयर बालेनले महानगरभित्र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न आफैले परीक्षा लिने भनी सामाजिक सञ्जालमा सूचना सार्वजनिक गरेका थिए। उनले शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074 मा व्यवस्था भए बमोजिम कक्षा 11 का विद्यार्थीका लागि शैक्षिक सत्र 2080-81 देखि महानगर आफैले छात्रवृत्ति परीक्षा सञ्चालन गर्ने भनी जनाएका थिए। यसैगरी मेयर बालेन शाहले गरेको चौथो परिवर्तनका कामका रूपमा हनुमान ढोका दरबार क्षेत्रको मौलिकता र सौन्दर्यको जगेर्ना गर्न सवारी आवत जावतमा रोक लगाएका थिए। केही दिन अघि मात्रै महानगरले विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा सवारी छिर्न नदिने बताउँदै आएको थियो। सोही उद्देश्यलाई परिपूर्ति गर्न मेयर बालेनले हनुमान ढोका क्षेत्रमा सवारी आवत जावतमा रोक लगाएका हुन्। यसैगरी मेयर बालेन शाहले गरेको अर्को उदाहरणीय कार्यका रूपमा कक्षा 11 मा छात्रवृत्ति कोटा निर्धारण गरेर त्यसको विवरण बुझाउन निजी शिक्षण संस्थालाई निर्देशन दिएका छन्। यसैबीच काठमाडौँ महानगरले माध्यमिक शिक्षा परीक्षा एसीई को नतिजा सार्वजनिक भएको मितिबाट कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी कक्षा 11 मा सो सरहका तहमा भर्ना कार्यक्रम तय गर्न सबै शिक्षण संस्थालाई निर्देशन दिएको छ। मेयर बालेन शाहले गरेको उदाहरणीय कार्यका रूपमा महानगरको स्वीकृति बिना सरकारी जग्गा लिजमा लिने दिने कार्य नगर्नलाई पनि लिन सकिन्छ। उनले नेपाल सरकारको हक, समिति, नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारबाहीलाई
काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता राखेको जानकारी पनि दिएका छन्। यसैगरी शनिबार मात्रै मेयर बालेन शाहले महानगरपालिका अन्तर्गत सञ्चालित संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2080-81 मा कक्षा 11 मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नको लागि परीक्षा सञ्चालनको मिति सार्वजनिक गरेका छन्। आवेदन अनुसार अनलाइन आवेदन फारम भर्नको लागि मिति असार 28 गते बिहान 10 बजेदेखि साउन 12 गते बेलुका 5 बजेसम्मको समय तोकिएको छ। यस्तै छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने मिति साउन 20 गते बिहान 11 बजेदेखि तोकिएको छ। परीक्षामा सोधिने प्रश्न विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा बहुवैकल्पिक वस्तुगत हुने पनि मेयर शाहले जानकारी गराएका छन्। त्यसैगरी विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण भने पछि प्रकाशन हुने जानकारी मेयर बालेन शाहले दिएका छन्। मेयर बालेन शाह महानगरको कामसँगै सामाजिक सञ्जालमा राजनीतिक नेताहरूमाथि पनि खरो रूपमा उत्रँदै आएका छन्। उनले देश भारतीय गुलामहरूले चलाइरहेको र आफू मात्र विरोधमा रहेको बताएका छन्। उनले स्ट्याटसमा अरू सबै मरेको लास हो भन्दै प्रति प्रश्न समेत गरेका छन्। त्यसअघि उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई बोलेको कुरा पूरा गर्न चुनौती दिएका थिए। महानगर प्रमुख बालेनले काङ्ग्रेस महामन्त्रीले एक कार्यक्रममा झोला बोकेर प्राध्यापक कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेको भन्दै अब महानगर शिक्षण संस्था कार्यालय सबैतिर काङ्ग्रेसको भातृ संगठन नभएको रूपमा लिने बताएका छन्। आफ्नै बोलीलाई पूरा गर्न सांसद समेत रहेका महामन्त्री थापालाई बालेनले चुनौती पनि दिएका थिए। मेयर बनेपछि नै विभिन्न सुधारका कामहरू गर्दै आएका मेयर बालेन महानगरका निम्ति परिवर्तनका संवाहक नै साबित भइसकेका छन्। आजै मात्र उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै आजबाट म अपराधी भएँ भनेर पनि आफूलाई भनेका छन्। बालेन शाह भन्छन्, म आजबाट अपराधी। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफू आजबाट अपराधी भएको बताएका छन्। सामाजिक सञ्जालमा सर्वोच्च अदालतबाट जारी भएको तारेक पर्चाको तस्बिर राख्दै मेयर शाहले आफू आजबाट तारेकमा रहेको उल्लेख समेत गरेका छन्। आज एउटा विशेष दिन भन्दै उनले अगाडि लेखेका छन्, आजबाट म तारिकमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ। जय होस् यो देशको। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल, जय बालेन्द्र शाह बालेन।